करीब एक दशक पहिला टाँगालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिइन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्नका लागि घोडाबाट चलाउने टाँगाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाँगामा यात्रा गर्ने गर्दथे। खास गरी कस्कर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्राविधिक विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाँगा विस्थापित हुन पुगेको छ। रिक्सा नचल्दा टाँगाबाट दैनिक 3,000 रुपियाँसम्म कमाइ हुने गरे पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाँगा चालक साजन कस्कर बताउँछन्। रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाँगामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन, त्यही भएर हामीले अब त्यो बुग्गीमा भाडा ढुने गरेछौँ, सरिया सिमेन्ट हाल्ने गरेछौँ क्या, त्यो हालेर चाहिँ यहाँ हामी लोकलै बजारमा पैसा कमाइन्छ। पहिला टाँगा चलाएर गुजारा गर्दै आइरहेका मानिसहरूले अहिले भने बुगी सञ्चालन गरी सामान ढुवानी गर्ने गरेको कस्करको भनाइ छ। उहाँले हाल दिनभर सिमेन्ट ढुवानी गरेर दैनिक 1,000 रुपियाँदेखि 1,200 रुपियाँसम्म कमाउने बताउनुभयो। टाँगा चालक साबिर अलीले टाँगा विस्थापित भइसकेको बताउनुहुन्छ। उहाँले काम कम आउने हुँदा टाँगाबाट जीविकोपार्जन गर्न समस्या पर्न थालेको गुनासो गर्नुभयो। अहिले त अब टाँगा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेछन्, एउटा दुइटा मात्र बोकिदिन्छन्, अरू यो मात्र सिमेन्टै बोक्नु, त्यहीमा 1,000 रुपियाँ कट्टा हुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाले भने टाँगा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले टाँगा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले आगामी दिनमा योजना बनाउने उहाँले बताउनुभयो। त्यसलाई बचाउनका लागि मात्रै भए पनि पर्यटकीय हिसाबले यो नगरभित्र टाँगा पनि चल्छ भनेर पर्यटकहरू घुमाउने किसिमले भए पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ ल्याएर आएका छौँ। पुनः टाँगा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बस्नेमा टाँगा सञ्चालकहरू आशावादी छन्। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ।